के के हाल्नु यसमा? मोमो मसला, जिरा धुलो, गरम मसला, ब्ल्याक पेपर धुलो थोरै, गार्लिक र यो हाम्रो भिनेगरको पेस्ट। यसमा के गर्नु? अनियन पकाएर थोरै यसलाई फ्राई गरेर हामी त्यसमा फेरि मिक्स गर्छौँ। यसले गर्दा अलिकति राम्रो फ्लेभर आउँछ। अलि रातो भएन है क्या? हामीले यसमा अब यो घिउ पनि एड गरिसकेका छौँ। स्पेसली आज चाहिँ हामीले घिउ मोमो बनाउँदैछौँ है। यो चाहिँ अलिक नौलो यसपछि यो एउटा टेस्टको लागि फ्लेभरको लागि घिउ हामीले यसमा एड गरेका छौँ। अब यसलाई हामीले मोलेर लगभग एक दुई घन्टा चाहिँ हामी यसमा यसलाई फ्रिजमा राख्नेछौँ। त्यसपछि हामी बनाउँदैछौँ। यसलाई मोलेर हामीले प्लास्टिकमा राखेको छ। यसलाई अब फ्रिजमा हालिदिनु। यो बेलुका मात्रै बनाउने हो। यो चट्नीको लागि टिमुर, अदुवा, टमाटर र खोर्सानी हालिसकेको छ, लसुन, धनियाँ एकै ठाउँमा राखेर यसलाई हामी यो ग्राइन्डर मिक्सर मिक्सिङ गर्छौँ। नुन नुन स्वाद अनुसार कस्तो मिठो बास्ना है। तिलको छोप यो हाम्रो अचार तयार भएको छ। यो बिहान बनाएको मसला राखेर गरेको किमा यो पनि अलि फ्रिजबाट निकाल्ने बित्तिकै यो अलिक आइस जमिया छ। अनि हामीले पिठो पनि यहाँ यसरी रेडी गरिराखेको छौँ। अब हामी यता त मोमो बनाउने तयारी गर्दैछौँ। आज चाहिँ हामी को कसम देखाउँदैछौँ उहाँलाई त चिन्नुहुन्छ तपाईँ सबैले। हेलो, हामी अहिले आइपुगेको छ। बच्चा पार्टीहरू चाहिँ यता के गर्दैछन्? हेलो जति बेला नि मोबाइल बच्चा पार्टीहरू पढ्नु पर्दैन। कस्तो आनन्दको लाइफ बनाउनु सुरु पर्दैन। बिस्तारी गरे नि, हतारै छैन। मेरो कामै भएन है। बनाइसकेको
एकदम राम्रो स्वाई बसेको छ हाम्रो नुना दादालाई त सबजनाले काम पाइरहेछ मैले मात्रै काम पाएको मलाई चाहिँ कहिले यस्तो बनाउनै आएन कि पनि सकाइदिनु गोलो पारेर मैले सबै टुप्रिया हुन्छ कि ठुलोमा यस्तो हुँदो रहेछ अर्कोमा हाल्नु ल यो बाहिर यस्तोमा राख्नु नि यो चाहिँ भेज यो भेज चाहिँ मेरो लागि हो स्पेसल मेरो लागि मात्रै त्यो पानी बोइल गरिरहेछ भयो होला पानी पनि उम्लिन आँटिसक्यो ग्यासको भोल्युम बढाउनु पर्छ ओपन मोमो मोमोको स्टाइल पनि थरी थरीका छन् मोमोको स्टाइल अब हाम्रो खाना सुरु हुँदैछ उहाँहरू खानको लागि तयार भएर बसिरहनु भएको छ स्प्राइट लिँदै हुनुहुन्छ अब यहाँ तयारी अवस्था छ हाम्रो अब पाक्यो होला हाम्रो झोल मोमो तयार भएको छ यता खाना सुरु पनि गरिसक्यो कस्तो नानी मिठी छ ल बसौँ बसौँ कस्तो छ यामी अचार मिठो छ मोमो चाहिँ तातो छ मिठो म त तातो खानै सक्दिनँ मोमो घिउ मोमो घिउको स्वाद आएको छ मम्मीले बनाउनु भएको घिउ त्यसै पनि मिठो थियो है मासु मिठो